देश नेपाल, आहा मेरो देश नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। प्रकृतिले लह लह दिएको त्यो सेतो हिमाल, प्रकृतिले लह लह दिएको त्यो सेतो हिमाल, 7 प्रदेशमा बाँडेको छ नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। ढकमक्क फुलबारी छ चारैतिर सुन्दर, ढकमक्क फुलबारी छ चारैतिर सुन्दर। त्यही फुलबारीमा बस्ने हामी नेपाली छौँ कयौँ सुन्दर, त्यही फुलबारीमा बस्ने हामी नेपाली छौँ कयौँ सुन्दर। तर के गर्नु विडम्बना छ म नेपाली हुनुमा, हत्या हिंसा बलात्कार जस्तो कृत्य नजर परेको छ नेपाली हुनुमा, हत्या हिंसा बलात्कार कृत्य नजर परेको छ नेपाली हुनुमा। बुद्ध जस्तो ज्ञानी जन्मेको देशमा राक्षसहरूको बास परेको छ, सीता जस्तै सुशील जन्मेको धरतीमा कृत्य नजर परेको छ त्यो पवित्र आमाको धरतीमा, कृत्य नजर परेको छ त्यो आमाको छातीमा। अब खै कसको विश्वास गर्ने, पैसाको लागि रोक्न थाले अपराधको बाटो। हे भगवान नेपाल जस्तो पवित्र धरतीको रूप फेरिदेऊ, हे भगवान नेपाल जस्तोको धरतीको रूप फेरिदेऊ। हाम्रो शहीदहरूको रगतबाट बनेको देश, त्यस रगतको मूल्य हामीले चुकाउनै पर्छ। सीता र भृकुटीले चिनाएको देशको संरक्षण हुनै पर्छ, बुद्धले दिएको ज्ञानले चारैतिर फैलाउनै पर्छ। अब हामीले हाम्रो देशको लागि केही गर्नै पर्छ, हाम्रो देशलाई नराम्रो नजरबाट बचाउनै पर्छ। अब हामीले हाम्रो देशको लागि केही गर्नै पर्छ, हाम्रो देशलाई नराम्रो नजरबाट बचाउनै पर्छ। त्यसैले म भन्न चाहन्छु मेरो देश मेरो प्राण हो, मेरो देश मेरो शान हो र मेरो देश मेरो अभिमान हो। धन्यवाद।